हेलो एंड वेलकम। आज को इस भिडियो में म तपाईहरुलाई एउटा यस्तो रूल को बारे में बताउन गइरहेको छु, जुन रूल लाई यदि तपाईले आफ्नो लाइफ में फलो गर्नुभयो भने तपाईको लाइफ अवश्य इम्प्रुभ हुनेछ। त्यसैले यस भिडियोलाई लास्टसम्म हेर्नु होला। आउनुहोस् सुरु गरौँ आज को यस भिडियोलाई। जेम्स क्लियरले आफ्नो बुक द एटोमिक हैबिट्स में 1% रूल को इम्पोर्टेन्स को बारे में बताएका छन्। 1% रूल निकै सिम्पल छ। यसको मिनिङ भनेको हरेक दिन आफूलाई 1% ले इम्प्रुभ गर्नु हो। यदि तपाईले यस रूललाई रेगुलरली फलो गर्नुभयो भने तपाई बिस्तारै आफूलाई इम्प्रुभ गर्न थाल्नुहुनेछ र गुड हैबिट्सहरू डेभलप गर्न थाल्नुहुनेछ। जसरी कुनै बिल्डिङ एक दिनमा बनाउन सकिँदैन, त्यसरी नै गुड हैबिट्स बनाउन पनि एक दिनमा सकिँदैन। त्यसैले तपाईहरू आजैदेखि रिजल्टमा फोकस गर्न छोड्नुहोस् र प्रोसेसमा ध्यान दिन थाल्नुहोस्। हरेक दिन आफूलाई 1% इम्प्रुभ गर्न धेरै गाह्रो छैन र इम्प्रुभ नगरी बस्न पनि गाह्रो छैन। तर आफूलाई इम्प्रुभ गर्ने र नगर्नेमा हल्का नकारात्मक असरको फरक मात्र छ। चोइस तपाईको हातमा छ कि तपाईँ हरेक दिन आफूलाई 1% इम्प्रुभ गर्न चाहनुहुन्छ कि आफूलाई वर्स बनाउन चाहनुहुन्छ। यदि तपाईँलाई आफूलाई हरेक दिन इम्प्रुभ नगरी पहिलाको जस्तै बस्ने एउटा अप्सन लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। यदि तपाईँले हरेक दिन आफूलाई बेटर बनाइराख्नु भएको छैन भने तपाईँले झन्झन आफूलाई खराब बनाइराख्नु भएको हुनेछ। त्यसैले जहिले राति सुत्ने बेला आफूले आफूलाई यो क्वेसन गर्नुहोस्, आज मैले आफूलाई 1% बेटर बनाउन के काम गरेँ। तपाईँ भोलिपल्ट नै डिफ्रेन्स देख्नुहुन्न, तर यदि तपाईँ डेली आफूलाई 1% इम्प्रुभ गर्नुहुन्छ भने सोच्नुहोस् तपाईँलाई लङ टर्ममा कति बेनिफिट्स हुन्छ। अमेरिकन अथर जेम्स आल्टचर भन्छन्, हरेक दिन आफूलाई थोरै भए पनि इम्प्रुभ गर्नुहोस्, यो कम्पाउन्ड हुनेछ। जब हरेक दिन 1% कम्पाउन्ड हुन्छ, 72 दिनपछि यसको डबल कम्पाउन्ड हुन थाल्छ। त्यसैले सानो एक्सिलेन्सलाई कम्पाउन्ड गरेर ठुलो एक्सिलेन्स पाउन सकिन्छ। यदि तपाईँले आफूलाई रेगुलर 1% इम्प्रुभ गर्नुभयो भने 72 डेजपछि तपाईँमा अहिलेको भन्दा डबल इम्प्रुभमेन्ट देखिनेछ। आउनुहोस् अब यसको म्याथ हेरौँ। एज्युम गर्नुहोस् तपाईँ राति 8 घन्टा सुत्नुहुन्छ। यसको मतलब तपाईँसँग आफूलाई इम्प्रुभ गर्न हरेक दिन 16 घन्टा छ, यानि कि 960 मिनट्स। तपाईँले 960 मिनटमा हरेक दिन यसको 1% मतलब 10 मिनट्स आफूलाई इम्प्रुभ गर्न युज गर्नुभयो भने तपाईँ अनस्टपेबल हुनुहुनेछ। हैबिट्स भनेको नयाँ रिटायरमेंट अकाउंट जस्तो हो। यसलाई यसरी हेरौँ, हैबिट्स पैसा जस्तै हो। सोच्नुहोस् कि हैबिट्स एउटा इन्डिभिजुअल रिटायरमेंट अकाउंट हो। तपाईँ यसमा मनी हाल्नुहुन्छ, त्यो मनी कम्पाउन्ड हुन्छ र जब जब तपाईँ पैसा हाल्नुहुन्छ यो कम्पाउन्ड हुँदै जानेछ र जब तपाईँ रिटायर हुनुहुन्छ तपाईँको एकाउन्टमा धेरै पैसा जम्मा भएको हुन्छ। हैबिट पनि यसरी नै काम गर्छ, सायद योभन्दा पनि राम्रो गर्छ। यदि इन्भेस्टमेन्ट मार्केट क्रास भयो भने तपाईँको पैसा क्रास हुनसक्छ र तपाईँलाई घाटा हुनसक्छ, तर तपाईँको गुड हैबिट तपाईँबाट कसैले पनि खोज्न सक्दैन। त्यसैले हैबिट पैसाभन्दा पनि डिफ्रेन्ट छ। यदि तपाईँले हैबिटको युज गर्नुभयो भने यो डिसएपियर हुने छैन, त्यसको साटो हैबिट झन् स्ट्रङ्गर हुनेछ। हामीले 1% इम्प्रुभमेन्टको फाइदाको बारेमा थाहा त पायौँ, तर तपाईँहरूको मनमा यो क्वेसन आएको होला कि हरेक दिन आफूलाई कसरी 1% इम्प्रुभ गर्ने त भनेर। त्यसैले चिन्ता नगर्नुहोस्, यसको एन्सर अब पाउनुहुनेछ। हरेक बिहान जब तपाईँ उठ्नुहुन्छ आफूलाई यो क्वेसन गर्नुहोस् कि आज म कसरी आफूलाई बेटर बनाउन सक्छु। यदि तपाईँले बिहान आफूलाई यो क्वेसन सोध्न बिर्सिनु भयो भने केही छैन, तपाईँसँग दिनभरिमा 16 घन्टा छ। जेनरल्ली भन्नुपर्दा तपाईँ पहिलाभन्दा अलिक धेरै एक्सर्साइज गर्न सक्नुहुन्छ, पहिलाभन्दा धेरै मेडिटेसन गर्न सक्नुहुन्छ, पहिलाभन्दा अलिक धेरै रिडिङ गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो रिलेसनसिप्सलाई अलिकति बेटर बनाउन सक्नुहुन्छ र यी बाहेक अरू धेरै कुरा गर्न सक्नुहुन्छ जसले तपाईँलाई पहिलाभन्दा 1% इम्प्रुभ गर्नेछ। आशा छ यो भिडियो हेरिसकेपछि तपाईँहरू पनि आजैबाट 1% रुल फलो गर्नुहुनेछ र आफूलाई हरेक दिन 1% बेटर बनाउनुहुनेछ। यदि तपाईँहरूलाई यस रुल मन पऱ्यो भने भिडियो लाइक गरिदिनुहोस्, सेयर गरिदिनु होला र अन्य प्रोडक्टिभिटी टिप्स र बुक समरी चाहिएमा यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क्स फर वाचिङ।